Hello guys, Namaste and welcome to my channel Lessons with Laughter with Bhimsa. As you know, I have brought 2 weeks, 2 hours study challenge for plus 2 account student. Today is the second day of my challenge and we are studying two topics today. Accounting for material under LIFO-FIFO method and accounting for labor. It's a real-time study video, so bring your study materials and join me. सो हाम्रो पोमोडोरा सेसन 1 सुरु भइसकेको छ र आज हामी पढ्न गइरहेका छौं अकाउन्टिङ फर मटेरियल्स स्टोर लेजर अन्डर लिफो मेथड एन्ड फिफो मेथड. So today is the second day of my challenge. Today's topic is accounting for materials, store ledger under LIFO-FIFO method. So method of pricing of material issues. Method of pricing of material issue from godown. So method of pricing of material issue. So there are a number of methods which may be used in pricing of material issue from store. The method should be selected in the light of probable effects on the profit over a period of year. So it is difficult to determine the exact value of issue materials because they have been purchased at different time and different price of same material. There are various methods of pricing of materials issue, but only the following two important methods are discussed. So only two methods we are discussing. The FIFO method means first in first out method, and the second one is LIFO, that means last in first out method. So what are these methods? यो मेथडहरुको भनेको के हो? लिफो फिफो भनेको के हो? हामीले स्टोरबाट सामान इस्यु गर्दाखेरि कसरी इस्यु गर्ने? पहिला आएको सामानलाई पहिला बेच्ने कि पछि आएको सामानलाई पहिला बेच्ने? सो त्यहीलाई नै के भनेको हामीले लिफो र फिफो मेथड. फिफो मेथडको नामबाट थाहा पाउनु भएको छ, फर्स्ट इन फर्स्ट आउट भनेको पहिला जुन सामान आयो त्यही सामान पहिला बेच्ने, र लिफो भनेको लास्ट इन फर्स्ट आउट भनेको जुन लास्टमा जुन सामान पछि आयो त्यो सामान चाहिँ पहिला इस्यु गर्ने. जस्तै हामीसँग तीनटा 3 टाइप्स अफ नुडल्स छ अरे हो. सपोज हामीसँग 3 टाइप्स अफ नुडल्स छ, रारा छ, वाइवाई छ र क्विक छ. अब हामीले 10 वटा रारा, सो हामीसँग यो हाम्रो स्टोर गयो. फर्स्टमा आयो रारा चाउचाउ 10 प्याकेट हो. त्यसपछि आयो वाइवाई चाउचाउ 7 प्याकेट र थर्डमा आयो क्विक चाउचाउ मानौँ 5 प्याकेट.
अब हामीले इस्यु गर्ने बेलामा सपोज हामीले इस्यु गर्यो अथवा बेच्यो 9वटा रारा 9वटा चाउचाउ। सो अब फिफो मेथडमा हामीले के गर्नु पर्यो, जुन सामान पहिला आएको छ त्यही सामान पहिला बेच्नु पर्यो। सो पहिला हामीसँग कुन आएको, रारा आएको। सो हामीले पहिला राराबाट बेच्न सुरु गर्नु पर्यो। सो 9 प्याकेट हामीले रारा बेच्यौँ। अब 9 प्याकेट रारा बेचेपछि हामीसँग अब के बाँकी रह्यो, रारा चाउचाउ बाँकी रह्यो 1 प्याकेट, वाइवाई चाउचाउ बाँकी रह्यो। वाइवाई त बेचेकै छैन, वाइवाई 7 प्याकेट र क्विक पनि बाँकी नै छ 5 प्याकेट। सो यही हो फिफो भनेको, फर्स्ट इन फर्स्ट आउट। जुन सामान फर्स्टमा आयो त्यही सामान फर्स्टमा बेच्ने। अब यसैमा मानौँ 15 प्याकेट बेचेको भए, 15 प्याकेट बेचेको भए अब सुरुमा आएको रारा 10 प्याकेट, रारा त सबै गयो। अब 15 को लागि अब कति, अझै 5वटा बेच्न बाँकी छ। 5वटा, 10वटा रारा चाउचाउ, वाइवाई 5वटा भनेपछि अब कति बाँकी रह्यो, रारा 10वटा थियो, 10 को 10 सेल भयो। वाइवाई 7वटा थियो, 2टा बेच्यो भनेपछि कति बाँकी रह्यो, 2 प्याकेट वाइवाई बाँकी रह्यो। र क्विक चाउचाउ त छँदैछ 5 प्याकेट क्विक चाउचाउ बाँकी रह्यो। ठ्याक्क यसैको अपोजिट चाहिँ के हो, लिफो मेथड। लिफो मेथडमा हामीले के गर्ने हो, लास्ट इन जुन सामान सबभन्दा पछि आएको छ त्यो सामानलाई हामीले फर्स्टमा बेच्ने। मानिलो हामीसँग सामान त्यही छ, रारा 10 प्याकेट, वाइवाई 7 प्याकेट र क्विक 5 प्याकेट। अब हामीले 9 प्याकेट बेच्नु पर्यो। 9 प्याकेट बेच्दाखेरि हामीले 9 प्याकेट बेच्नको लागि अब लास्ट इन जुन लास्टमा आएको छ त्यसलाई पहिला बेच्नु पर्यो। लास्टमा आएको 5वटा क्विक भनेपछि 5वटा 5 प्याकेट क्विक गयो। हामीले बेच्ने त 9 हो, 5 भनेपछि अझै 4 बेच्नु पर्यो। 4 प्याकेट चाहिँ कहाँबाट गयो, वाइवाई हो। क्विक भन्दा पछिको आएको लास्टमा आएको के हो, वाइवाई। सो वाइवाई गयो भनेपछि अब रारा चाउचाउ बाँकी रह्यो 10 रुपियाँको दरले, र वाइवाई चाउचाउ बाँकी छ 7मा हामीले 4 बेच्यो, 3 प्याकेट बाँकी रह्यो। सो यही डिफ्रेन्स हो लिफो मेथड र फिफो मेथड। फिफो फर्स्ट इन फर्स्ट आउट, जुन सामान फर्स्टमा आएको थियो र त्यही सामान फर्स्टमा हामीले बेच्नु पर्यो। र लिफो लास्ट इन फर्स्ट आउट भनेको जुन सामान लास्टमा आएको छ त्यो सामानलाई हामीले फर्स्टमा बेच्नु पर्यो। ल अब हामी क्वेसनतर्फ लाग्छौँ। क्वेसन गर्नु अघि हामीले चाहिँ केही यसको कन्सेप्टहरू थाहा हुनुपर्छ। पहिला त्यो कन्सेप्टहरू लेख्छौँ। के भन्दाखेरि हामीले रिसिप्टमा लेख्ने, के भन्दाखेरि हामीले इस्युमा लेख्ने, यो कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। सो पर्चेज भन्यो भनेपछि पर्चेज किनेपछि सामान आयो रिसिप्टमा, इस्यु भन्ने छ भने सामान गयो, इस्यु नै भइहाल्यो। रिसिभ फ्रम भेन्डर, भेन्डरको पनि हुनसक्छ, सप्लायर पनि हुनसक्छ र क्रेडिटर पनि हुनसक्छ। भनेको हामीले जसलाई सामान बेचे थियो उसले फिर्ता गर्यो, हामीले त्योबाट सामान पायौँ, रिसिभ फ्रम भेन्डर। त्यसपछि गन्दाखेरि बढी सरप्लस हुनसक्छ अथवा रिटर्न टु स्टोर हुनसक्छ। अनि रिटर्न फ्रम, अरू कुनै ठाउँबाट रिटर्न आछ भने स्टोर बाहेक त्यो हामीले केमा लेख्ने, रिसिप्टमा लेख्ने। र त्यही गरी इस्युमा के आयो, इस्यु र रिटर्न टु भेन्डर, त्यही सप्लायर पनि हुनसक्छ
क्रेडिटर्स पनि हुन सक्छ। ड्यामेज छ भने अथवा लस भयो भने, कुनै पनि कारणले चोरी भयो भने, चोर्यो भने कसैले, अनि सर्टेज, गन्दाखेरि सर्टेज भयो भने, पुगेन भने सामान हाम्रो इस्युमा लेख्नु पर्यो। र रिटर्न फ्रम स्टोर, रिटर्न फ्रम स्टोर भनेछ भने चाहिँ इस्युमा लेख्ने। र रिटर्न टु अरू कुरा भनेछ भने एक्सेप्ट स्टोर, स्टोर बाहेक अरू कुरामा हामीले रिटर्न गर्यो भने चाहिँ त्यो के भयो, इस्यु भयो। र यसको फर्मेट हुन्छ डेट, पार्टिकुलर्स, रिसिप्ट, इस्यु, ब्यालेन्स। डेट, पार्टिकुलर, रिसिप्ट, इस्यु र ब्यालेन्स। यसमा हामीले क्वान्टिटी र रेटहरू लेख्नुपर्छ। क्वान्टिटी, रेट र यिनीहरूको अमाउन्ट। त्यसै गरी क्वान्टिटी, रेट, अमाउन्ट, क्वान्टिटी, रेट, अमाउन्ट। यो हाम्रो के हो, स्टोर लेजर। लेजरमा टिप्नु पर्यो। यो स्टोर लेजरको फर्मेट। अब हामी ओल्ड इज गोल्ड तर्फ लाग्छौँ। ओल्ड इज गोल्ड। अकाउन्टिङ फर मटेरियल रहेको छ पेज नम्बर 216। यो अस्मिता क्वेसन ब्याङ्क ओल्ड इज गोल्ड पेज नम्बर 216। हामी थ्योरी अहिले पढ्दैनौँ, अहिले हामी न्युमेरिकल तर्फ लागौँ। सो दिस इज द क्वेसन 2076 सेट बी। 2076 सेट बी। र यो आएको छ 5 मार्क्सको। आई थिङ्क अहिले चाहिँ यो 2 मार्क्स 3 मार्क्स आउँछ होला। सो 2076 सेट बी। Let's make a format. Date, particulars. This is your receipt, issue, balance. Quantity, rate amount, quantity, rate amount, quantity, rate amount. So question number 1, 2076 set B. So on date 1, opening stock 50 each at unit 1500 unit. So date 1 गते ओपनिङ स्टक छ हामीसँग। ओपनिङ स्टक हामीसँग ओपनिङ स्टक रहेको छ 1500 युनिट 5 रुपैयाँको दरले, सरी 50 रुपैयाँको दरले।
1500 युनिट 50 रुपियाँको दरले 75,000। त्यसै गरी अब 5 गते पर्चेज, अब हामीसँग 5 गते हामीले के गर्यो, पर्चेज गरेको छ। पर्चेज हाउ मच, पर्चेज 2000 युनिट 55। पर्चेज भनेपछि सामान आयो, रिसिप्टमा लेख्नु पर्यो 2000 युनिट 55 रुपियाँको दरले। सो 2000 × 55 1,10,000, 1,10,000। अब यहाँ हेर्नुहोस्, हामीसँग अलरेडी 1500 युनिट थियो 50 रुपियाँको दरले, र अहिले भर्खरै हामीले 2000 युनिट किन्यौँ 55 को दरले। हामीसँग दुईटा टाइप्सको स्टक भयो। त्यसपछि हामीले 10 गते इस्यु गरेका छौँ। इस्यु अब इस्यु गर्ने बेलामा हामीले यो हेर्नु पर्यो, हामीले कुन मेथड गरिरहेका छौँ। सो यो हो स्टोर लेजर अन्डर फिफो, फर्स्ट इन फर्स्ट आउट मेथड, फिफो मेथड। सो यो हो स्टोर लेजर अन्डर फिफो मेथड। अघि मैले भने जसरी फिफो भनेपछि फर्स्ट इन फर्स्ट आउट, जुन सामान पहिला आएको छ त्यही सामान हामीले पहिला बेच्नु पर्यो। अब इस्यु भनेपछि इस्युमा लेख्नु पर्यो कति युनिट, 1600 युनिट। इस्यु हामीले गर्ने हो 1600 युनिट। अब फर्स्ट इन भनेको जुन सामान पहिला आएको छ त्यही सामान पहिला बेच्नु पर्यो। भनेपछि पहिला हामीसँग छ 1500 युनिट। सो हामीले 1500 युनिट बेच्छौँ 50 रुपियाँको दरले। 1600 हामीले बेच्ने हो, 1500 बेच्यो। अब 100 युनिट पुगेन, नपुगेको बल्ल चाहिँ तलको स्टकबाट हामीले इस्यु गर्नु पर्यो। सो 2000 को बाट हामीले 100 युनिट इस्यु गर्यो। अब 2000 मा 100 युनिट घटेपछि 2000 माइनस 100 कति बाँकी रह्यो हामीसँग? अब 1900 युनिट सामान बाँकी रह्यो 55 रुपियाँको दरले। मिन्स 1,04,500 यति सामान अब हामीसँग बाँकी रह्यो। अब 20 गते, अब 20 गते भनेछ पर्चेज। अगेन हामीले पर्चेज गर्यो, पर्चेज 60 रुपियाँको दरले हामीले 1200 युनिट पर्चेज गरे हम, आयो 72,000। 72,000 को हामीले सामान किन्यौँ। ल अब यहाँ हेर्नुहोस्, हामीसँग 1900 का दरले 1900 युनिट 55 रुपियाँको दरले सामान थियो, र अहिले भर्खरै हामीले किन्यौँ 1200 युनिट 60 रुपियाँको दरले। अब 25 गते, 25 गते हामीले फेरि इस्यु गरेछौँ। इस्यु कति गर्यो? 2000 युनिट। अब 2000 युनिट इस्यु गर्ने, अब त्यही फिफो फर्स्ट इन फर्स्ट आउट, पहिला माथिबाट बेच्नु पर्यो। सो हामीसँग 1900 स्टक छ। सो हाम्रो 1900 युनिट गयो 55 रुपियाँको दरले, र अब बाँकी रह्यो 2000 युनिट बेच्ने हो। 1900 भयो भने चाहिँ 100 युनिट, 100 युनिट चाहिँ 60 रुपियाँको दरले गयो। अब 1900 त हामीले बेचिसक्यौँ। 1200 मा 100 बेच्यो भनेपछि हामीसँग बाँकी रह्यो 1100 युनिट 60 रुपियाँको दरले।
आयो 66,000 66,000। अब 25 गते पछि हामी जान्छौँ 28 गते। 28 गते के भयो? रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्रीबाट फिर्ता आयो रे। रिटर्न फ्रम फ्याक्ट्री, फ्याक्ट्रीबाट सामान फिर्ता आयो। आयो भनेपछि रिसिप्टमा लेख्नु पर्यो कति युनिट? 100 युनिट। अब हामीले के हेर्नु पर्यो? जुन सामान फिर्ता गएको हो, जुन लेटेस्ट सामान जान्छ त्यो चाहिँ के हो? फिर्ता आउँछ। भनेपछि जुन यो पछि गयो 100 युनिट, त्यो सामान चाहिँ फिर्ता आयो। भनेपछि हामीसँग 1100 युनिट थियो 60 रुपियाँको दरले, र 100 युनिट पनि आयो 60 रुपियाँको दरले। अब रेट एउटै छ, मूल्य एउटै भएपछि हामीले एकै ठाउँमा लेख्दैन। 1100 र 100, 1200 सामान युनिट सामान रह्यो 60 रुपियाँको दरले, 72,000 मूल्यको। अब के भन्छ 30 गते? अब 30 गते के भनिन्छ? सर्टेज अन स्टक भेरिफिकेसन। सर्टेज अन स्टक भेरिफिकेसन। हामीले स्टक भेरिफाई गर्दा गन्दाखेरि चाहिँ सामान कम भयो अरे। सर्टेज भयो भने हामीले केमा लेख्ने भनेको थियौँ? सर्टेज भयो भने हामीले केमा लेख्नु पर्यो? इस्युमा लेख्नु पर्यो। हामीले अब इस्युमा लेख्नु पर्यो कति युनिट? 20 युनिट। हामीसँग सामान भएको 1200 युनिट हो 60 रुपियाँको दरले, र गन्दाखेरि सामान नपुग्ने भनेको त्यही सामान हो। सो हामीले रेट पनि त्यही लेख्नु पर्यो 60 रुपिस। 1200। अब 1200 युनिटमा 20 युनिट पुगेन भनेपछि कति बाँकी रह्यो? 1180 युनिट। कति रुपियाँको दरले? 60 रुपियाँको दरले। 1180 इन्टु 60, 70,800 मूल्यको हामीसँग क्लोजिङ स्टक भयो। सो हाम्रो क्लोजिङ स्टक कति रह्यो? क्लोजिङ स्टक इज, तल लेख्छु यहाँ बुझिएन, क्लोजिङ स्टक इज 1180 युनिट्स एट द रेट ₹60। भनेको 1180 युनिट बाँकी रह्यो हाम्रो। अन्त तिनीहरूको मूल्य कति? एक युनिटको 60 रुपियाँ। यसरी चाहिँ हामीले यो स्टोर लेजर बनाउनु पर्छ, लिफो मेथड र फिफो मेथड। अब हामी अरू क्वेसन गर्छौँ। यो फिफो गर्यो, अब हामी एउटा अर्को फिफो गर्छौँ। त्यसैको मुनि अर्को क्वेसन छ 2076 सेट सी। 2076 सेट सी। ओके, फर्मेट बनाऊ। Issue balance, quantity, rate, amount, quantity, rate, amount.
क्वान्टिटी रेट amount. So 2076 set C. The store transactions for the last month are as under. Store opening stock दिएको छ, purchase छ, issue, purchase, issue, return from issue at 10th. And store ledger under FIFO method. So हामी दिएको छ store ledger under FIFO method. Time भएको छ, time. Okay, I'll just continue the another session because I'm full concentrated here. 2070 so date 1 opening stock you can also write balance. So how much is the balance is opening stock 600 unit 10 रुपैयाँको दरले 6000 मूल्य पर्यो र हामीले त्यसपछि गर्यौं पर्चेज. सो हामीसँग 600 युनिट छँदै छ र हामीले त्यसपछि 5 गते गर्यो पर्चेज. कति युनिट पर्चेज गरे हामीले 1500 युनिट 11 रुपैयाँको दरले. सो 1500 युनिट 11 रुपैयाँको दरले हामीसँग अब यो स्टक रह्यो. त्यसपछि हामीले इस्यु गर्यौं 10 गते. इस्यु गरेको छ 10 गते 1300 युनिट 1300 युनिट. अब हामीले गरिरहेको छौं FIFO फर्स्ट इन फर्स्ट आउट. फर्स्ट इन भनेको माथिबाट जुन पहिला सामान आयो 600 युनिट. सो हामीले 600 युनिटबाट बेच्नु पर्यो. सरी 1300 युनिट हामीले इस्यु गर्नको लागि 600 युनिट पुरै बेच्नु पर्यो 10 रुपैयाँको दरले र 600 भनेपछि 700 युनिट बेच्यौं 1500 बाट 700 युनिट बेच्यो. 600 को 600 बेचियो 1500 मा 700 गयो 800 युनिट बाँकी रह्यो 11 रुपैयाँको दरले. 8800 को सामान हामीसँग बाँकी रह्यो. त्यसपछि 15 गते फेरि हामीले सामान किन्यौं पर्चेज 2000 युनिट 12 रुपैयाँको दरले. सो हामीसँग 800 अलरेडी थियो 8800 को दरले र अहिले हामीले 2000 युनिट किन्यौं 12 रुपैयाँको दरले. त्यसपछि 18 गते इस्यु 18 गते हामीले इस्यु गर्यो. कति इस्यु गरेछ 2100 युनिट हामीले इस्यु गर्यौं 2100 युनिट. कुन मेथडबाट FIFO फर्स्ट इन भनेको फर्स्टमा कुन सामान थियो हाम्रो 800 युनिट. सो 800 युनिट गयो 11 रुपैयाँको दरले. अब 2100 भनेपछि 2100 पुर्याउन कति बाँकी रह्यो 800 गएपछि 1300 युनिट चाहिँ 2000 को बाट जान्छ. 2000 15600. अब 800 युनिट पुरै बेचियो 2000 युनिटमा 1300 युनिट बेच्यो भनेपछि 700 युनिट बाँकी रह्यो 12 रुपैयाँको दरले. र 8400 मूल्यको हामीसँग स्टक रह्यो. र 25 गते के भएको छ रिटर्न फ्रम इस्यु एट 10.
रिटर्न फ्रम इस्युड एट 10th 10 गते जुन सामान हामीले 10 गते इस्यु गरेको छ त्यो सामान फिर्ता आयो रे। 10 गते हामीले इस्यु गरेको कति रुपियाँको दरले 10 रुपियाँको दरले र 11 रुपियाँको दरले कति युनिट फिर्ता आएको 300 युनिट 300 युनिट फिर्ता आयो कति रुपियाँको दरले। अब क्वेसनले भनेको छ 300 युनिट फिर्ता आयो 300 युनिट फिर्ता आएको मैले अघि नै भने जुन सामान पछिल्लो समय गयो लेटेस्ट गयो त्यो सामानको चाहिँ फिर्ता हुन्छ भने चाहिँ हामीले रेट लेख्नु पर्यो 711 को दरले त्यो सामान फिर्ता आयो। सो हामीसँग सामान अलरेडी छ 700 युनिट 12 रुपियाँको दरले र 300 युनिट फिर्ता आयो 11 रुपियाँको दरले। यसपछि अब भ्याइयो। सो हाम्रो क्लोजिङ स्टक के भयो हाम्रो क्लोजिङ स्टक अब दुई थरीको सामान रह्यो 700 युनिट 12 रुपियाँको दरले र 300 युनिट 11 रुपियाँको दरले। यो हो फिफो मेथड। अब हामी लिफो मेथड गर्छौं। लिफो मीन्स लास्ट इन फर्स्ट आउट। लिफो को लागि पेज नंबर 222 2075 GIE यो हो स्टोर लेजर अंडर लिफो मेथड। स्टोर लेजर अंडर लिफो मेथड। लिफो लास्ट इन फर्स्ट आउट। Date, particulars, receipt, issue, balance, quantity, rate, amount, quantity, rate, amount, quantity, rate, amount। 2075 GIE क्वेश्चन नंबर। पौष को 1 गते के भएछ ओपनिङ ब्यालेन्स। सो ब्यालेन्स हामीसँग छ 1200 युनिट 1200 युनिट 6 रुपियाँको दरले। र त्यसपछि हामीले के गर्यौं फेरि पर्चेज गर्यौं। सो हामीसँग छ 1200 युनिट 6 रुपियाँको दरले र 5 गते हामीले के गर्यो पर्चेज गर्यो। 5 गते कति पर्चेज गरे हम 2000 युनिट 7 रुपियाँको दरले। र हामीसँग 1200 युनिट अलरेडी थियो 2000 युनिट फेरि किन्यौं र हामीसँग दुई थरीको सामान भयो। त्यसपछि आउँछ 8 गते इस्यु। अब कति इस्यु गरे रहेछ 2000 युनिट
हो। हामीले गरिराख अब यो कुन मेथड हो, यो हो लिफो मेथड। अघि हामीले गरेको फिफो मेथड, हामीले फिफो मेथडमा के गरेको थियो, फर्स्ट इन जुन सामान पहिला आएको थियो त्यो सामान बेचेको थियौँ। अब हामीले गर्न लागेको लिफो भनेको लास्टमा आएको सामान पहिला बेच्नु पऱ्यो भनेपछि लास्टमा कुन आछ, यो 2000 युनिट आछ। सो हामीले त्यसैलाई नै इस्यु गर्नु पऱ्यो। 2000 युनिट 7 रुपियाँको दरले 14,000। अब कुन 2000मा 2000 बेचियो, अब कति बाँकी रह्यो, जुन सामान हामीसँग ओपनिङ थियो त्यही सामान चाहिँ बाँकी रह्यो। र अब 8 गतेपछि 12 गते फेरि पर्चेज गरेछ। पर्चेज हामीसँग 1200 युनिट 6 रुपियाँको दरले छँदैछ पुरानो सामान। र नयाँ सामान फेरि पर्चेज गर्यो 800 युनिट 8 रुपियाँको दरले। यो हाम्रो 800 युनिट 8 रुपियाँको दरले। त्यसपछि पुसको 20 गते के गर्यो, फेरि इस्यु गर्यो 700 युनिट। अब 700 युनिट लिफो मेथड गरिरहेको छ। लिफो लास्ट इन, लास्टमा सामान आएको कुन हो, 800 युनिट। 800 युनिटबाट हामीले 700 युनिट बेच्नु पर्यो 8 रुपियाँको दरले। अब यहाँ हेर्नु, हामीले 1200 युनिट बेचे छैन, 1200 युनिट छ त्यस्ताका त्यस्तै पुरानो सामान। 800 युनिटमा 700 बेचियो, 100 युनिट बाँकी रह्यो 8 रुपियाँको दरले। त्यसपछि 22 गते रिटर्न फ्रम डिपार्टमेन्ट गरे। रिटर्न फ्रम डिपार्टमेन्टबाट फिर्ता आयो। कति युनिट आयो, 100 युनिट। कति रुपियाँको दरले, 8 रुपियाँको दरले। अब यहाँ हेर्नु, हामीसँग अलरेडी सामान छ 1200 युनिट 6 रुपियाँको दरले र 100 युनिट 8 रुपियाँको दरले। फेरि डिपार्टमेन्टबाट फिर्ता आएको छ 100 युनिट 8 रुपियाँको दरले। सो द रेट सेम भएकोले हामीले स्टकलाई चाहिँ त्यही प्लस गर्नु, 100 र 100। अब 200वटा सामान भयो हामीसँग 8 रुपियाँको दरले। र पुसको 25 गते फेरि इस्यु गरेको छ 500 युनिट। अब 500 युनिट इस्यु गर्दा हामीसँग छ 1200 युनिट 6 रुपियाँको दरले र 200 युनिट 8 रुपियाँको दरले। हामीले गरिराखेका छौँ लिफो मेथड भनेको लास्टमा आएको सामान पहिला बेच्ने। सो लास्टमा आएको सामान कुन हो, यो 200 युनिट। सो हामीले यो 200 युनिट बेच्यौँ 8 रुपियाँको दरले र 500 बेच्ने हो, 200 बेच्यो भनेपछि अब 300 बाँकी रह्यो। 300 चाहिँ हामीले कहाँबाट बेच्ने, यो 1200, यसको मूल्य हो 6 रुपियाँ। सो 200 300 500 युनिट हामीले बेचियो। अब 200 को 200 पुरै बेचियो र बाँकी रह्यो 1200मा हामीले 300 बेचेपछि 900 युनिट 6 रुपियाँको दरले। यो चाहिँ हाम्रो क्लोजिङ स्टक। सो हाम्रो क्लोजिङ स्टक कति रह्यो, 900 युनिट 6 रुपियाँको दरले। यो फिफो त्यसै गरी यसैको 2074 सेट ए। अब हामी गर्छौँ 2074 सेट ए।
2074 set a store ledger under LIFO method. Store ledger under LIFO method, last in first out. चैत्रको 1 गते के भएको छ? चैत्र 1 ओपनिङ स्टक अथवा ब्यालेन्स लेख्नुस्। 500 युनिट 10 रुपैयाँको दरले। त्यसपछि हामीसँग सामान छ 500 युनिट 10 रुपैयाँको दरले र 5 गते हामीले के गर्यौं? पर्चेज गरेछौं। पर्चेज 600 युनिट 12 रुपैयाँको दरले। र हामीसँग 500 अलरेडी छ, 600 युनिट पनि थपियो 12 रुपैयाँको दरले। त्यसपछि चैत्रको 10 गते हामीले इस्यु गर्यौं कति युनिट? 900 युनिट। 900 युनिट हामीले इस्यु गर्दा हामीले गरिराखेका छौं लिफो लास्टबाट बेच्नु पर्यो। 600 युनिट 12 को दरले गयो। अब 600 900 हो बेच्ने, हामीले इस्यु गर्ने 900 हो भनेपछि 6 7 8 9 300 युनिट चाहिँ 500 बाट 300 गयो 10 रुपैयाँको दरले। र कति बाँकी रह्यो? 600 पुरै गयो, 500 मा 300 गयो, 200 युनिट बाँकी रह्यो 10 रुपैयाँको दरले। त्यसै गरी 15 गते रिटर्न फ्रम फ्याक्ट्री रिटर्न फ्रम फ्याक्ट्री भन्यो भने हामीले कता लेख्नु पर्यो? इस्यु कि पर्चेज? रिटर्न फ्रम फ्याक्ट्री, रिटर्न फ्रम रिसिप्टमा लेख्नु पर्यो। रिसिप्टमा रिटर्न फ्रम फ्याक्ट्री भनेपछि 50 युनिट। अब जुन सामान लेटेस्ट गयो त्यही सामान चाहिँ फिर्ता आउँछ 500। अब हामीसँग 200 थियो 50 युनिट 10 रुपैयाँको दरले भनेपछि हामीसँग भयो 250 युनिट 10 रुपैयाँको दरले। र चैत्रको 20 गते फेरि के भएछ? पर्चेज गरेछौं हामीले। पर्चेज कति युनिट? 1000 युनिट 11 रुपैयाँको दरले। हामीसँग अलरेडी सामान छ 250 युनिट 10 रुपैयाँको दरले र हामीले पर्चेज गर्यौं 1000 युनिट 11 रुपैयाँको दरले। अब फेरि 25 गते इस्यु, फेरि इस्यु गरेछौं कति युनिट? 1100 युनिट। अब इस्यु गर्नु पर्यो लिफो, तलबाट 1000 युनिट गयो 11 को दरले र 1100 बेच्ने हो, 1000 बेच्यो भनेपछि 100 युनिट बाँकी रह्यो। 100 युनिट बेच्यो हामीले 250 को 10 रुपैयाँको दरले। 11000 1000 1000 युनिट पुरै बेची भ्यायो। 250 मा 100 युनिट बेच्यो भनेपछि कति बाँकी रह्यो? 150 युनिट 10 रुपैयाँको दरले। र अब चैत्रको 27 गते के भयो? सर्टेज अन स्टक भेरिफिकेसन। स्टक गन्दाखेरि सर्टेज भयो 20 युनिट। हामीसँग अब एउटै सामानको छ 150 युनिट 10 रुपैयाँको दरले, सो यसको मूल्य 10 रहन्छ 200। अब 150 युनिटमा 20 युनिट कम छ भनेपछि कति युनिट रहेछ? 130 युनिट रहेछ 10 रुपैयाँको दरले। सो हाम्रो क्लोजिङ स्टक कति रहेछ? हाम्रो क्लोजिङ स्टक रहेछ 130 युनिट कति रुपैयाँको दरले? 10 रुपैयाँ।
अब हामीले लिफो दुईटा गर्यो र फिफो दुईटा गरिसके र अब ऱ्यान्डमली कुनै पनि क्वेसन गर्छौँ ल 2071 सेट डी लिफो मेथड स्टोर लेजर under LIFO method. Two 2071 set D. तीन सय युनिट इस्यु गर्ने हो हामीसँग 1000 युनिट छ 300 युनिट इस्यु गरिदिनुहोस् 300 युनिट 10 रुपैयाँको दरले इस्यु गरेपछि कति बाँकी रह्यो 700 युनिट 10 रुपैयाँको दरले बाँकी रहेको सामान 8 गते फेरि हामीले पर्चेज गर्यौं 8 गते पर्चेज गर्यौं 400 युनिट 12 रुपैयाँको दरले 12 4800 हामीसँग 700 युनिट छँदैछ 400 युनिट पनि थपियो 4800 को सामान थपियो त्यसपछि 10 गते फेरि हामीले इस्यु गरेका छौं इस्यु गर्यो 400 युनिट अब हामीले गरिराखेका छौं लिफो लास्टबाट बेच्नु पर्यो 400 युनिट इस्यु गर्यौं 12 रुपैयाँको दरले फेरि त्यही 700 युनिट बाँकी रह्यो त्यसपछि 12 गते फेरि हामीले पर्चेज गरेका छौं फेरि पर्चेज गर्यौं हामीले 200 युनिट 11 रुपैयाँको दरले हामीसँग अलरेडी सामान 700 युनिट छ 10 रुपैयाँको दरले र 200 युनिट थपियो 11 रुपैयाँको दरले 12 गते पछि अब हामी 13 गते रिटर्न टु स्टोर रे 13 गते फेरि रिटर्न टु स्टोर भनेपछि फिर त आयो सामान हामीले रिसिप्टमा लेख्नु पर्यो 50 युनिट रिटर्न टु स्टोर 50 युनिट इस्यु फ्रम 8 ज्येष्ठ 8 गते बेचेको सामान 8 गते त हामीले पर्चेज गरेछ यहाँ त issued from 8 ज्येष्ठ रिटर्न टु स्टोर भनेपछि त रिसिप्ट हुनुपर्ने हो
स्टोरमा सामान फिर्ता आयो। इस्यु फ्रम 8 गते त हामीले इस्यु गरेकै छैनौँ। स्टोर 50 युनिटमा एडजस्ट 8 गतेको रेट परचेज गरेको हो। इस्यु फ्रम 8 गते त हामीले परचेज गरेका हौँ। रिटर्न टु स्टोर परचेज गरेको भनेपछि फिर्ता आउँछ सामान। यो 50 युनिट आजकल 12 रुपियाँको दरले 60 600। सो हामीसँग 700 युनिट अलरेडी छ, 200 युनिट अलरेडी छ र 50 युनिट पनि थपियो 600 को दरले। र अब 25 गते फेरि हामीले इस्यु गऱ्यौँ। 25 गते कति इस्यु गर्यो? 600 युनिट। अब 600 युनिट हामीले इस्यु गर्नको लागि इस्यु गर्यो भनेपछि यो हामीलाई आएको हो रिटर्न टु स्टोर भनेको फिर्ता आयो रे 12 रुपियाँको दरले। अब हामीले इस्यु गर्नु पर्यो 600 युनिट। 600 मा 50 युनिट पुरै गयो, 200 युनिट पनि पुरो गयो, 250 भनेपछि हामीले बेच्नु पर्ने हो 600 माइनस 250। अब बाँकी रह्यो 350 युनिट। यो चाहिँ 700 बाट जान्छ। भनेपछि 700 युनिटमा 350 युनिट गयो, 350 युनिट बाँकी रह्यो 10 रुपियाँको दरले। 350 र 50 400 र 400 200 600 600 युनिट हामीले इस्यु गऱ्यौँ। र जेठको 30 गते सर्टेज अन भेरिफिकेसन गन्दाखेरि कम भयो रे। कति युनिट? 20 युनिट। हामीसँग एउटै सामान छ 10 रुपियाँको दरले। 20 युनिट मिसिङ। कति? 350 मा 20 भनेपछि 330 युनिट हामीसँग 10 रुपियाँको दरले 3300 युनिट क्लोजिङ स्टक बाँकी रह्यो। क्लोजिङ स्टक Now let's take a rest for 10 minutes.
अब हामी दुई ऱ्यान्डमली क्वेसन गर्छौँ 2071 सेट डी 2071 सेट डी store ledger under LIFO method store ledger under LIFO last in first out method sorry just one opening balance carry down 1000 unit 10 रुपये को दरले 10,000 and just 5 we issue 300 units 300 unit हामीसँग एउटै सामान छ obviously we will issue the same one 310 रुपैयाँको दरले 3000 सो 1000 युनिट थियो 300 बेचियो 700 युनिट बाँकी रह्यो 7000 को त्यसपछि 8 गते हामीले फेरि पर्चेज गरेछौं पर्चेज 400 युनिट 12 रुपैयाँको दरले 4800 we have already 700 युनिट 10 रुपैयाँको दरले अलरेडी थियो र 400 युनिट थपियो 12 रुपैयाँको दरले त्यसपछि जसको 10 गते हामीले फेरि इस्यु गर्यो 400 युनिट सो हामीले गरिरहेछ लिफो मेथड हामी तलबाट बेच्नु पर्यो 400 युनिट हामीले इस्यु गर्यो 12 रुपैयाँको दरले र बाँकी रह्यो 700 युनिट 10 रुपैयाँको दरले जसको 12 गते के भयो 12 गते अगेन पर्चेज 200 युनिट 11 रुपैयाँको दरले सो हामीसँग अलरेडी सामान छ 700 युनिट 10 रुपैयाँको दरले र 200 युनिट किन्यौं हामीले 11 रुपैयाँको दरले 13 गते रिटर्न टु स्टोरमा सामान फिर्ता आयो रे 50 युनिट इस्यु फ्रम 8 ज्येष्ठ 50 युनिट फिर्ता आयो जुन हामीले 8 ज्येष्ठबाट फिर्ता आउँछ 8 ज्येष्ठको रेट कति 12 रुपैयाँ 600 रुपैयाँ सो हामीसँग 700 युनिट छँदैछ 7000 को दरले 200 युनिट पनि छ 11 को दरले र अहिले फेरि 50 युनिट फिर्ता आयो 12 को दरले 600 रुपैयाँ 18 गते हामीले पर्चेज गर्यौं कति युनिट 200 युनिट 10 को दरले अगेन हामीसँग 700 युनिट छ 10 को दरले 200 युनिट छ 11 को दरले 50 युनिट छ 12 को दरले अहिले फेरि 200 युनिट किन्यौं 10 रुपैयाँको दरले 7000 2200 600 2000
अब हामी 25 गते फेरि इस्यु गरे 25 गते इस्यु गर्यो 600 युनिट 600 युनिट इस्यु गर्नु पर्यो। अब लिफोर तलबाट लास्ट इन 200 युनिट गयो 50 पनि गयो 250 फेरि 200 गयो 450 450 र 150 200 250 450 500 600 इट मिन्स अब 200 युनिट पुरै गयो 50 युनिट पनि पुरै गयो र 200 युनिट फेरि 11 रुपियाँको दरले नि पुरै गयो र 1500 भनेपछि 700 मा 1500 गएपछि 400 650 700 माइनस 450 700 माइनस 450 सरी 700 माइनस 150 हामीसँग 550 को दर 550 युनिट 10 रुपियाँको दरले बाँकी रह्यो। 30 गते सर्टेज अन भेरिफिकेसन गर्दाखेरि सर्टेज भयो अरे भनेपछि सरी स्पेस 20 युनिट 10 रुपियाँको दरले 200 सो वी हेभ 530 युनिट्स 10 रुपियाँको दरले 5300 units. So this is the closing stock. So we have done 2071 set D. Alarm धेरै बज्यो है. Okay. Let's take a break for 10 minutes. लिफो फिफो पछि अब हामी गर्छौं. We have done the store ledger. अब हामी त्यसपछि गर्छौं accounting for labor. It's break time.
see 400 unit for 2000. 400 unit for 2000. 2000 में से 5 रुपये को दरले किन्यो 2000 झुक्क्याउँछ मरोले पर्चेज 600 युनिट 6 रुपैयाँको दरले 100. Again, हामी FIFO method. FIFO first in first out. So first who's come 400. 400 issue गरेको हामीले 800 unit. 400 unit गयो. अब कति बाँकी रह्यो 400 unit. 4 को 4 cancel 200 unit 6 को दरले बाँकी रह्यो. के हो नि गाइज 15 गते return from department. Return department from department बाट फिर्ता आयो 70 unit. सरप्लस भनेपछि के भयो फाइदा भयो इस्यु द रिसिभ 10. So closing stock is 250 units at the rate 777. Yes, 250 units rupees 7. 2075 set A. 2075 set A purchase 2075 के तीनटा लिफो तीनटा फिफो अगेन लिफो फिफो त्यसरी गरौँ. 2075 set B FIFO method.
2075 should be एक गते FIFO फर्स्ट इन फर्स्ट आउट 300 युनिट बेच्नु पर्यो 200 युनिट गयो 100 युनिट गयो भनेपछि 400 मा सके 300 युनिट 55 को दरले बाँकी रह्यो रिटर्न टू भेन्डर रिटर्न टू भेन्डर 2 भनेपछि हामीले फिर्ता गर्यो इस्युमा लेख्नु पर्यो 20 युनिट 20 युनिट जुन आथ्यो त्यही फिर्ता गयो भनेपछि 300 युनिट छँदैछ बुझ्नुभयो नि यो फिफो भनेर माथिबाट घटाउने होइन कि जुन हामीले लेटेस्ट पर्चेस गर्यो त्यही नै चाहिँ के हुन्छ रिटर्न हुन्छ अथवा रिटर्न आउँछ 480 युनिट 60 को दरले 28,800 पछि shortage in verification shortage in stock verification युनिट कम भयो FIFO 55 रुपये दरले इट मिन्स 300 में 10 290 55 को दरले 480 60 को दरले 15,950 480 into 60 28,800 closing stock 290 units with rate rupees 55 and 480 units rate rupees 60 FIFO LIFO FIFO LIFO FIFO LIFO LIFO FIFO
स्टक इन ह्यान्ड ब्यालेन्स ब्रट डाउन 500 युनिट 10 रुपियाँको दरले 10 पर्चेज 1000 युनिट 12 को दरले सो 500 युनिट हामीसँग छँदैछ 1000 युनिट थपियो त्यसपछि आउँछ 12 गते फेरि इस्यु गर्यौं इस्यु 700 युनिट हामीले गर्दैछौँ लिफो लास्ट इन 1000 युनिट आएको लास्टमा 700 युनिट गयो 500 युनिट छँदैछ 1000 मा 700 गयो 300 युनिट बाँकी रह्यो त्यसपछि 18 गते फेरि इस्यु गर्यौं 300 युनिट फेरि 300 युनिट पुरै गयो हामीसँग बाँकी रह्यो 500 युनिट र 20 गते फेरि गरेछौँ हामीले पर्चेज 1000 युनिट 13 को दरले हामीसँग अलरेडी छ 500 युनिट र 1000 युनिट फेरि किन्यौं आयो 22 गते इस्यु 22 गते हामीले 200 युनिट इस्यु गरे हामीले 1000 मा 200 गयो 500 युनिट छँदैछ 1000 मा 200 गयो 800 युनिट 13 को दरले 10,400 को 25 गते फेरि पर्चेज गर्यौं 500 युनिट 14 को दरले 7000 हामीसँग 500 युनिट छ 5000 800 युनिट पनि छ 10,400 र भर्खरै किन्यौं 500 युनिट 14 रुपियाँको दरले यसपछि 28 गते भन्छ रिटर्न फ्रम वर्कसप इस्यु नङ 18 वैशाखमा इस्यु गरेको फिर्ता आयो रे 50 युनिट फिर्ता आयो 12 को दरले सो हामीसँग 500 युनिट छ 10 को दरले 800 युनिट छ 13 को दरले र 500 युनिट छ 14 को दरले र 50 युनिट फिर्ता आयो 12 को दरले 10,400 7,600 फेरि हामीले 30 गते इस्यु गर्यौं 30 गते इस्यु गर्यौं 200 युनिट लिफो तलबाट बेच्नु पर्यो 50 युनिट गयो 12 को दरले र 150 युनिट गयो 14 को दरले इट मिन्स 150 into 14 2100 भनेपछि 500 युनिट छ 800 युनिट पनि छ र 550 को 50 पुरा गयो 500 मा 150 गयो भनेपछि 350 युनिट चाहिँ 14 को दरले बाँकी रहेको छ र यही नै हाम्रो क्लोजिङ स्टक हो This is our closing stock 500 युनिट 10 रुपियाँको दरले 800 युनिट 13 रुपियाँको दरले र 350 युनिट 14 रुपियाँको दरले So this is LIFO again we will do FIFO
एउटा FIFO गरौँ. Okay, 2070 सेटी. Okay, स्केलले फर्मेट बनाएन मैले, अब हातैले गरेँ. Quantity, rate, amount, quantity, rate, amount, quantity, rate, amount, balance, issue, receipts, particular date. So मार्च को 1 गते ओपनिङ ब्यालेन्स 3000 युनिट. 80 को दरले परचेज 1000 युनिट. 85 को दरले 85,000. So we have already 3,000. त्यसमा 3000 थपियो 85 को दरले 2,40,000 85,000. त्यसपछि इस्यु मार्चको 10 गते इस्यु 500 युनिट. FIFO गरिराखेछौँ हामीले. सो 500 युनिट बेच्यो 80 को दरले. 2500 युनिट बाँकी रह्यो र 1000 युनिट त छँदैछ. 2,85,000. 17 गते परचेज 600 युनिट 90 को दरले. 2500 छँदैछ. 1000 युनिट पनि छँदैछ र 600 युनिट थपियो 54,000 85,000 2 लाख. 1 2 3 4 5 वटा जिरो. त्यसपछि 22 गते रिटर्न टु सप्लायर. सप्लायरलाई फिर्ता गयो 50 युनिट. जुन सामान हामीले लेटेस्ट बेचे थियो त्यही सामान फिर्ता गर्यो किने थियो. 90 किनेको सामान फिर्ता गयो भनेपछि 2500 युनिट एज इट इज छ. 1000 युनिट पनि एज इट इज छ. 600 मा बचेको 550 युनिट चाहिँ 2 लाख 5 वटा जिरो 85,000. 550 into 90 49,500. 28 स्टक भेरिफिकेसन लस. It means again issue FIFO first in 2500 मा 25 युनिट गयो 80 रुपैयाँको दरले. 25 into 80 2000. 2500 मा अनि FIFO गरेको माथिबाट 2500 मा 25 गयो 2500 minus 25 2475 into 80. 1000 को चोख्खै छ र 550 को पनि एज इट इज छ. 2475 into 80 1,98,000. 85,000 550 into 90 49,500. and this is our closing balance. Closing stock which is 2475 units at the rate 80,000 units at the rate 85 and 550 units at the rate 90. 1070 city. Oh my god.
69 को पो गर्दैछु त 3080 ठिक छ 1085 पनि ठिक छ 500 युनिट पनि ठिक छ 600 युनिट त्यहाँसम्म ठिक छ रिटर्न टु सप्लायर 50 युनिट त्यहाँ पनि ठिक छ 25 युनिट पनि ठिक छ 2 4 2 5 1600 So we have to stick here 24 में 50 So let me correct this. यहाँ हामीले मिस्टेक गरेर छ 2450 into 80 196 1,96,000 हजार को 55,600 remains the same 54,000. Okay, 255 second 25 2450 196 2425 into 80 1,94,000 and it's still there 2425 so 2425 1000 so return to supplier if you have धेरै स्टक छ भने चाहिँ हामीले जुन मेथड युज गरेछ त्यही मेथडबाट गर्नु पर्यो P4